नमस्कार, हार्दिक स्वागत छ रे संवादमा। म महेश पौडेल। तपाईँ रे संवाद कार्यक्रम हेर्न सक्नुहुन्छ रे टेलिभिजनमा। आइतबार, बुधबार र शुक्रबार हामी बिहान 7 बजेपछि प्रत्यक्ष प्रसारणको रूपमा यहाँको माझमा आउने गर्छौँ। कार्यक्रम रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ र हामी कहिले सामाजिक विषयवस्तु त कहिले राजनीतिक विषयवस्तुमा बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा आज कार्यक्रममा रहेका छौँ। आज हामी अलिकति यो पर्यटनसँग जोडिएको विषय पनि हो, सँगै यो ठमेलको कुरा आज हामी गर्नेछौँ। विशेष गरी नेपालको पर्यटन क्षेत्र भन्ने बित्तिकै पर्यटकको लागि पहिलो रोजाइमा पर्ने ठाउँ हो काठमाडौँको ठमेल। यो ठमेलमा चाहिँ अहिले ठमेल जुन रहेको छ, यो ठमेलको लागि ठमेल पर्यटन विकास परिषद भन्ने जुन रहेको छ, यसको लागि चाहिँ अहिले निर्वाचनको कार्यक्रम अगाडि बढ्दैछ र अहिले निर्वाचनको लागि विभिन्न पदमा चाहिँ उम्मेदवारी दिनुभएका व्यक्तिसँग मध्ये एकजना व्यक्तिसँग हामी आज कुराकानी गर्दैछौँ, जो अध्यक्ष पदका प्रत्याशी हुनुहुन्छ। ध्रुव अधिकारी आज हामीसँग कार्यक्रममा बहसको लागि आउनुभएको छ। वास्तवमा यो ठमेल पर्यटन विकास परिषद भनेको कस्तो खालको चाहिँ संस्था हो र यसले के काम गर्छ र ठमेलको विकासको लागि, ठमेलको पर्यटनको लागि तपाईँ उम्मेदवारी हुँदाखेरि के काम गर्नुहुन्छ, तपाईँले चाहेको ठमेल कस्तो हो, यो विषयमा आज हामी उहाँसँग महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा आउनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, अब यो पहिला थोरै यो संस्थाको परिचयबाट जाउँ। यो ठमेल पर्यटन विकास परिषद भन्ने चाहिँ कहिले स्थापना भयो, किन यो संस्था खडा गर्नु परेको, यहाँबाट जाउँ न। यो संस्था ठमेल पर्यटन विकास परिषद बहुदलीय जुन शासन नेपालमा आउँदै गर्दाखेरि 2046 सालपछि हजुर जुन स्थापना भएको यो संस्था हो र यसले के कस्ता कामहरू गर्छ भन्ने कुरामा तत्कालीन बेलामा पर्यटकहरू एकदम थोरै आउने र यसको व्यवस्थापन र ठमेललाई जुन ढलको कामहरू, ठमेल नगरी राम्रो बनाउने कामहरू र घर धनी र व्यवसायको बिचमा मेलमिलाप गराउने कामहरू गर्दै आइरहेको छ। हजुर, भनेपछि ठमेलको विकासको लागि, ठमेललाई सुन्दर बनाउनको लागि, ठमेलमा पर्यटन विकासको लागि यो परिषद चाहिँ गठन भएको हो र शान्ति सुरक्षाको लागि, शान्ति सुरक्षा पनि जोडिएको छ। हजुर। अब यो ठमेल पर्यटन विकास परिषदको चाहिँ अब निर्वाचनको कार्यक्रम अगाडि बढ्दैछ। हिजो तपाईँहरूले उम्मेदवारी सहित एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो, होइन? तपाईँको उम्मेदवारी चाहिँ किन यो ठमेल पर्यटन विकास परिषदमा तपाईँ अध्यक्ष पदको उम्मेदवार बन्नको लागि के कुराले तपाईँ योग्य हुनुहुन्छ, उम्मेदवारी किन दिनुभयो? मेरो उम्मेदवारी यस कारण रहेको छ, जुन ठमेलमा मैले भनेको जस्तै कुराहरूमा जुन समय बदलिँदै जाँदाखेरि हजुर मानिसहरूको, जनताहरूको आकाङ्क्षाहरू पनि बढ्दै जान्छ। त्यसकारण ठमेललाई अझ सुन्दर नगरी बनाउनलाई र कोरोनाबाट ग्रस्त भएको यो संसारको पर्यटकीय क्षेत्र, त्यसमा पनि नेपालको पर्यटकीय क्षेत्र ठमेललाई कसरी हामीले अगाडि बढाउन सक्छ भन्ने कुरामा मेरो पहिलो कुरो ध्यान जान्छ र त्यसमा हामीहरूले यी जस्तै चलिरहेको पर्यटक क्षेत्र ठमेललाई यत्तिकै राख्ने कि यसलाई अझ इन्टरनेसनल पाराले जुन जापानको सिन्साईबासी र टोकियोको कुनै कुनै त्यस्तो ठाउँहरू छन् जुन ठाउँ 24 घण्टा जुन पर्यटकीय क्षेत्र भन्न लायक हुन्छ र मेरो उम्मेदवारी यी यस्ता कुराहरूलाई र नेपालमा पर्यटक जुन ठमेलको मात्रै अहिले हामीले कुरा गरिरहेको छ, जुन ठमेलमा पर्यटकहरू आउनलाई पहिला नेपालमा आउनु पर्यो। म ठमेलमा अध्यक्ष बनिरहँदाखेरि जुन भइरहेका कुराहरू त गर्ने नै छु, त्यसमा पनि नेपाल सरकारको पर्यटन मन्त्री, पर्यटन मन्त्रालयलाई ढकढकाएर नेपालमा धेरैभन्दा धेरै पर्यटकहरू ल्याउने म उहाँहरूलाई गाइड गर्नेछु, उहाँहरूसँग सरसल्लाह गर्नेछु। हाम्रो नेपालमा हामी जहिले पनि परको त्यही सेतो छाला भएको मान्छेलाई मात्रै टुरिस्ट भन्ने गर्छौँ। इत्यादि
भावनाहरू इत्यादि चेतनाहरू हामीबाट हटाउनु पर्छ। हजुर। हामीले यही नजिकको हाम्रो मित्र राष्ट्र इन्डिया र चाइना, यो धरतीको आधाभन्दा जनसङ्ख्या यही नै छ र जुन यो हाम्रो जुन इकोनोमिक हिसाबमा पनि हजुर एकदम अगाडि बढिरहेको छ जुन मित्र राष्ट्रहरू, हामीहरूले यहीँबाट ल्याउने प्रयास गर्नुपर्दछ। यसको मतलब यो होइन कि हामीलाई युरोपियन क्लाइन्ट्सहरू अमेरिकन क्लाइन्ट्सहरू चाहिँदैन भन्न खोजेको होइन। प्राथमिकतामा के राख्ने भन्ने कुरा हुन्छ। यसको लागि हामीले इन्डियाको पर्यटकीय क्षेत्रका मानिसहरूसँग संवाद गरेर, चाइनाको पर्यटकीय क्षेत्रको मानिसहरूसँग संवाद गरेर त्यहाँबाट पर्यटकहरू भित्र्याउने एउटा पहिलो प्राथमिकता गर्नुपर्छ। इत्यादि गरेको खण्डमा हामीसँग वायु सेवा कम छ। हजुर। जुन युरोपमा उड्न परेको खण्डमा यही एउटा प्लेन 24 घण्टा त्यहाँ खर्च हुन्छ भने मानिस आउने, पर्यटक ल्याउने लगभग त्यति नै हुन्छ। तर इन्डियाबाट र चाइनाबाटको दूरीमा हामीले उडान गर्न सकेको खण्डमा 3 देखि 4 चोटि हामीले गर्न सक्छौँ र पर्यटकीय क्षेत्रमा एउटा छर्लाङ मार्न सक्छ भन्ने मेरो बुझाइ छ। हजुर, भनेपछि तपाईँको चाहिँ उद्देश्य भनेको आन्तरिक पर्यटनलाई पनि जोड दिने, सँगै छिमेकी देशहरू जुन जुन छन् भारत, चाइना, ती देशका पर्यटकहरूलाई चाहिँ बढी लक्षित गरेर काम गर्ने सोचाइ राख्नु भएको छ यहाँले। हामीले डोमेस्टिक क्लाइन्ट्स जुन नेपालभित्र भएको छ त्यसलाई हामीले त अब ल्याउने नै छौँ। हजुर। हामीले ठमेल प्रमुख तपाईँको चाइनाका पर्यटकहरू चाहिँ नेपाल घुम्न आउँछन्, उनीहरूलाई त्यहाँ राम्रो वातावरण बनाउनको लागि काम गर्ने उद्देश्य राख्नु भएको छ, तपाईँको उम्मेदवारी त्यसको लागि पनि हो। मेरो भनाइ यसरी बुझिदिनुहोस् कि जुन पर्यटन विकास परिषदले गर्दै आएका कामहरू, ठमेल भित्रका कामहरू त्यो यथावत हामीहरू गरिरहन्छौँ। जुन सरसफाइहरू गर्नेदेखि लिएर ठमेलमा जोसुकै पाहुना पनि आउन लायक बनाउने त त्यो त छँदैछ। तर ठमेलमा यही नेपाल भित्र मात्रै भएको जुन पर्यटकहरू छ, भित्र पर्यटक, डोमेस्टिक पर्यटक भन्छौँ, यसले मात्रै काफी छैन भन्ने कुरामा मैले जोड दिएको छु। हजुर। यसको लागि र नेपालकै पर्यटक क्षेत्रलाई बदल्नको लागि हामीहरूले नेपाल पर्यटन मन्त्री, पर्यटन मन्त्रालय र त्यहाँभित्रका कर्मचारीहरूसँग हातेमालो गरेर हामी पर्यटक क्षेत्रभित्रमा हामीले वर्षौँ बिताएका हामीहरू जस्तो विज्ञ मानिसहरूले उहाँहरूलाई सल्लाह दिन जरुरी छ। मैले भन्न खोजेको चाइना र इन्डियाको जुन पर्यटकहरू भित्राउन सकेको खण्डमा जुन हामी 2054-55 सालमा 54-55 सालदेखि 10-12 लाख टुरिस्ट मात्रै भित्राएर बसिरहेको छौँ। हजुर। हामी 2020लाई हामीले पर्यटकीय वर्ष मनाउने तर्खरमा थियौँ, तर कोरोना छिर्यो र त्यसताका हामीले 20 लाख छिराउने हामीले एउटा सद्भावना, हामीले एउटा रचना कल्पिएका थियौँ, त्यो हुन सकेन। म त यो भन्छु कि हाम्रो नेपाली युवा वर्गहरू जुन विदेशी नै एउटा क्रम छ त्यसलाई रोक्ने हो भने, त्यसलाई हामीले नेपालमै समेट्ने हो भने र नेपालको अर्थतन्त्र र नेपालको विकास गर्ने हो भने ती युवा वर्गहरूलाई नेपालमै समेट्न सक्नुपर्छ र पर्यटकीय क्षेत्र एक मात्र त्यस्तो नेपालमा जुन रोजगारीको सिर्जना हुन सक्छ। जुन 2020लाई हामीले 20 लाख कल्पना गरेको थियो, मैले त नेपालमा 1,50 लाख भन्दा बढी पर्यटकीयहरू भित्राउन सक्ने कल्पना देखिरहेको छु। किनभने 0.2% मात्रै इन्डियाको जनसङ्ख्या र चाइनाको जनसङ्ख्या मात्रै भित्राउन सक्यो भने झन्डै 3 अर्ब जनसङ्ख्या यी दुई देश र हाम्रो अरू मित्र राष्ट्रहरू बङ्गलादेशहरू पनि नजिकै हुनुहुन्छ, झन्डै त्यहाँ पनि 17 करोडको जनसङ्ख्या हुनुहुन्छ। इत्यादि मात्रै हामीले प्राथमिकतामा राख्न सक्यो भने झन्डै यी मैले भनेको 1 करोडदेखि 1,50 लाखको टुरिस्ट भित्राउन सकिन्छ। जुन संरचना हामीले बनाउनै सकेको छैन र हामीहरूको युवा पिँढीहरू विदेशीबाट पनि यही रोकिन्छ। जुन ठमेल त हाम्रो एउटा सानो पर्यटकीय क्षेत्र भयो, त्यो विश्व बजारमै एउटा चिनारीमा बनेको छ।
यी इत्यादि भित्र पनि काम गर्नुपर्ने कुराहरू धेरै छन्। जुन पर्यटकीय क्षेत्र भनिसकेपछि जुन राति 12-1 बजेसम्म मात्रै होइन, यसलाई 24 घण्टा खोल्न पर्छ भन्ने म योभन्दा पहिला महासचिवमा बसेर पर्यटन विकास परिषदमा काम गरिसकेको छु। त्यस बेला पनि हामीहरूले नेपाल पर्यटन मन्त्रालयमा गएर हामीले उहाँहरूलाई हामीले सल्लाह दिएका थियौँ र गृह मन्त्रालयबाट त तपाईहरूले शान्ति सुरक्षाहरूसँग सल्लाह गर्नुहोस्, स्थानीय जुन तपाईहरूसँग भएको प्रशासनहरू हुन्छ उहाँसँग सल्लाह गर्नुहोस् र उहाँहरूले त खोल्नुहोस् भनिसकेको छ। हजुर, अब म ठ्याक्कै जान्न चाहेँ ध्रुवज्यू, यो ठमेल भन्ने क्षेत्र चाहिँ कस्तो हो? यो काठमाडौँमा छ र के भन्ने गरिन्छ भने जति पर्यटक आउँछन् काठमाडौँ झरेपछि पहिला ठमेल आउँछन्, ठमेल आएपछि देशका विभिन्न ठाउँमा जान्छन्, जस्तो चितवन लगायतका विभिन्न ठाउँहरू नेपालका पर्यटकीय क्षेत्रमा जाने मुख्य अड्डा ठमेलमा आएर जोडिन्छ। ठमेलबाट अन्य ठाउँमा पठाउनको लागि पनि त्यहाँ एक किसिमको कोर्डिनेसन गर्नु आवश्यक छ, ठमेलले त्यो गर्नु आवश्यक छ भनेर बाहिरी जिल्लाका पर्यटन व्यवसायहरू र पर्यटन क्षेत्रका मानिसहरू भन्ने गर्नुहुन्छ। हरेक पर्यटक आएर ठमेलमा जोडिने, ठमेलबाट चाहिँ बाहिर पठाउने कुराहरूमा सहकारी गर्नको लागि यो कसरी गर्नुहुन्छ? यो भइरहेको छ कि छैन? तपाईँको उम्मेदवारी यस्ता कामको लागि हो कि होइन? मेरो उम्मेदवारी समग्र ठमेल र समग्र नेपालको पर्यटकीय क्षेत्रलाई हो। हजुर, र जुन तपाईँले भनिरहेको कुरा, नेपालमा आउने बाहिरी पर्यटकहरू ठमेलमा आउँछ। तपाईँलाई म भन्न चाहन्छु, पर्यटकीयहरूले ठुला ठुला बिल्डिङ, राम्रा बिल्डिङ, सिसाले बनाएको बिल्डिङलाई मात्र हेर्न आउने होइन। इत्यादि हेर्ने हो भने त उहाँहरूकै देशमा जति डेभलप चाइनामा छ, जापानमा छन्, अमेरिकामा छ, जुन युरोपमा छन्, उहाँ नै छ, उहाँ नै बस्नुहुन्थ्यो होला। नेपाल आइरहनु पर्थेन, ठमेल आइरहनु पर्थेन। ठमेलमा पुराना संरचनाहरूलाई पनि हामीहरूले ख्याल गरेका, ध्यान दिएका छौँ। ती यस्ता चिजहरूलाई हामीले यथावत राख्ने हामीले कोसिस गरिरहेका छौँ र यी इत्यादि कारणले पनि ठमेल आउनुहुन्छ। र जुन ठमेलमा हामीहरूले विश्वकै भएको रेस्टुरेन्टहरूलाई पनि त्यहाँ समेट्न सकेका छौँ। हजुर, जुन बिहानको ब्रेकफास्टदेखि बेलुकाको डिनर र लाउन्ज क्लबहरू पनि त्यहाँ छ। र पर्यटकीय भन्ने बित्तिकै सबै धनी मात्रै पर्दैन, जुन मध्यम स्तर हुन सक्नुहुन्छ, गरिब पनि हुनुहुन्छ। यी यस्ता पर्यटकहरूलाई पनि हामीले सुहाउँदो खाले गेस्ट हाउसदेखि, होटेलदेखि, 1 स्टार होटेलदेखि 2 स्टार 3 स्टार हुँदै 5 स्टार होटेलसम्मलाई समेट्न सकेको र हामीहरूले शान्ति सुरक्षाको भूति उहाँहरूलाई एउटा फिल गर्ने जसरी हामीले गर्न सकेको भएर नै पहिलो गन्तव्य ठमेल हुन गएको हो। र यसको मतलब यो होइन कि उहाँहरू ठमेल मात्रै बस्नुहुन्छ। ठमेलमा उहाँहरू आउनुहुन्छ, इत्यादि कुराहरूको उपभोग गर्नुहुन्छ र उहाँहरू चितवन नेसनल पार्क जानुहुन्छ, सौरा जानुहुन्छ, पोखराको लेक साइड जानुहुन्छ, डेम साइड जानुहुन्छ, लुम्बिनी जानुहुन्छ। र नेपालमा आउने अधिकांश पर्यटकहरू त पर्वतरोहण, जुन जस्तो हामीले ट्रेकिङ भनिन्छ, क्लाइम्बिङ भनिन्छ, जुन अन्नपूर्ण रेन्ज, लाङटाङ रेन्ज, एभरेस्ट रेन्जतिर र मकालु रेन्जतिर जानुहुन्छ। त्यो जुन ठमेलमा मात्रै बस्नुहुन्छ भन्ने कुरा होइन। त्यो सम्मानित गर्नको लागि पनि तपाईँहरू काम गर्नुहुन्छ। पर्यटकहरूलाई नेपालमा यी कुराहरू छन्, जस्तो ठमेल त भइ नै हाल्यो, नेपाल आइसकेपछि नेपालमा घुम्ने ठाउँहरू यो छन्, यहाँ पनि जान सकिन्छ भनेर त्यो किसिमको गाइड पनि त्यहाँबाट हुन्छ, हामीहरूबाट हुन्छ। किनभने पोखराको जुन पर्यटकीय व्यापारीहरू, मित्रहरू, मेरा अग्रजहरू हुन्छ, उहाँहरूसँग मेरो दिनकै संवाद हुन्छ। लगभग 90% पर्यटकीय क्षेत्रको व्यापारीहरूलाई मैले चिन्छु। उहाँहरूसँग र चितवनका सौराका साथीहरूसँग पनि मैले संवाद गरिरहेको छु। जब म यो जुन ठमेल पर्यटन विकास परिषदमा अध्यक्ष हुँदै गर्दा पनि उहाँहरूले ठुलोभन्दा ठुलो अपेक्षा गर्नुभएको छ र हिजोको दिनमा पनि मैले गरिरहेको छु। र जब म अध्यक्ष हुन्छु यी इत्यादि कुरा पनि गर्नेछु। र भोलि म अध्यक्षको पद निर्वाचित भएर जुन काल सिद्धिँदै गर्दा पनि पछि पनि म यसमा लगातार लाग्नेछु। हजुर, अब यो ठमेल पर्यटन विकास परिषद भन्ने जुन संस्था छ, यो संस्थाले पहिला के काम गर्दै आयो र तपाईँ आइसकेपछि अब थप तपाईँले गर्न चाहेका कामहरू चाहिँ के हुन्?
यी ठमेल पर्यटन विकास परिषदले विगतमा धेरै काम गरेका छन्। हजुर। धेरै काम मध्येमा म तपाईँमा आज केही राख्न चाहन्छु। त्यो सम्भव छैन सबै काम गरेर। झन्डै 8-9 जना अध्यक्षहरू त्यहाँ काम गरिसक्नुभएका छन्। जस्तो म योभन्दा पहिलाको हाम्रो कार्यकालको प्रकाश राणाको कार्यकालको कुरा गर्छु तपाईँलाई। हजुर। जुन ठमेलमा जुन पोल हुन्थ्यो, बिजुलीको पोल, कुरूप पोल थियो। हजुर। झन्डै एउटै पोलमा 2035-36 सालदेखिको एउटा झुन्डा, जुन तारहरूको झुन्डा थियो। बिजुली सानो सर्ट हुँदा पनि त्यसले आगाजानी गरेर करोडौँ रुपियाँ र मानवीय क्षति पनि कहिलेकाहीँ हुने गरेका काठमाडौँमा त्यो तपाईँलाई अवगतै छ। यी यस्ता कामहरू प्रकाश राणाको नेतृत्वमा हामीहरूले नै यो काम गरेका हौँ। र जुन 2074 सालमा स्थानीय सरकारको निर्वाचित भयो, लामो समयपछि, झन्डै 20 वर्षपछि, 2053-54 सालपछि त्यो भएको थिएन। स्थानीय सरकार एक्टिभ हुन सकेको थिएन। उहाँहरूसँग वडा नम्बर 16 र वडा नम्बर 26 का अध्यक्षज्यूहरूसँग हातोमालो गरेर उहाँहरूलाई हामीहरूले मद्दत मागेर जुन नेपालमा संरचना बनेको थियो, ढलहरूको संरचना, जुन 10-15 लाख जनताहरू हुँदाफेरि, मानिसहरू हुँदाफेरिको संरचना थियो, झन्डै अहिले 70-80 लाख जनताहरू, मानिसहरू यहाँ छौँ। यी इत्यादि कुराले, त्यो त अलिकता सानो नै हुने भयो। इत्यादि कुराहरूलाई पनि फेर्नलाई हाम्रो विकास परिषदले ठुलो मद्दत, ठुलो प्रयास गर्यौँ र हामी केही हिस्सामा सफल भयौँ, केही गर्न बाँकी नै छ। हजुर। र जुन होर्डिङ बोर्ड थियो, हजुर, जुन झन्डै ठमेललाई कुरूप बनाइसकेको थियो, जुन आफ्नो जग्गा, आफ्नो घर, आफ्नो एरियामा त राख्न पाउने नै भयौँ। हाम्रो ठमेल पर्यटन विकास परिषद घर व्यवसायी, घर पेटी र व्यवसायी र नेपाल सरकारको हितमा पनि काम गर्ने भएर हामीले त्यो हटाउन उहाँहरूलाई आह्वान गऱ्यौँ। ठमेललाई स्वच्छ, सफा र राम्रो निलो आकाश देख्न सक्ने बनाउन पर्छ भन्ने हेतुले हामीले त्यो पनि हटायौँ। केही भागमा बाँकी छौँ, त्यो हामी गर्नेछौँ। हजुर। र जुन कोरोना आउँदै गर्दाखेरि हामीहरूले उल्लेखनीय काम गऱ्यौँ। कोरोनाको फर्स्ट पेजमा तपाईँ हामी सबै डरले थर कामेर घरैभित्र, कोरोनाले त निकै गाह्रो पार्यो होला नि ठमेल क्षेत्रको विकासलाई, ठमेल क्षेत्रको पर्यटन क्षेत्रलाई। त्यहाँ गर्नुभएका व्यवसायहरू पनि कति विस्थापित हुनुभयो, कतिले छोड्नुभयो होला। त्यो बेलामा चाहिँ पारेको प्रभाव के हो? त्यसमै आउँदैछु म। जुन विकास परिषदले गरेको काममा जुन पर्यटकीयहरू आफ्नो देश फर्किन पाइरहनु भएको थिएन, ठमेलका होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी, हामीहरू पनि मानिस नै हौँ। पहिलो फेसमा सबै डराएका थियौँ, सबैले बन्द गरेर आफ्नो घर कोठामा गएर बस्नुभएको थियो। इत्यादि बेलामा पनि हाम्रो ठमेल पर्यटन विकास परिषद, हाम्रो अध्यक्षको आह्वानमा हामीहरूले उहाँहरूलाई होटल खोल्न लगाएर, रेस्टुरेन्ट खोल्न लगाएर उहाँहरूलाई हामीले एउटा जीवित पार्ने काम गरेर उहाँहरूको फ्लाइट टिकट भएको दिनमा हामीहरूले एयरपोर्टसम्म छोड्ने, शुल्कै नलिकन छोड्ने कामहरू हाम्रै पर्यटन विकास परिषदले गरेको हो। त्यो म तपाईँलाई अवगत गराउन चाहन्छु। तपाईँले सोध्नुभएको अर्को क्वेसन, जुन कति क्षति भयो भन्ने कुराहरूमा यसको यति नै भने आङ्कलन छैन। हामीहरूले लगभगको आङ्कलन गर्दाखेरि यो 40 अर्ब जतिको हामीहरूले जुन धनराशिहरू हामीले त्यहाँ गुमाएका छौँ र 10औं लाख मानिसले जुन आफूले गरेका रोजगारीहरू गुमाउन पुगेको थियो। तर अहिले जुन कोरोनाको हल्का भएपछि त्यो बिस्तारै लयमा फर्कदैछ र यो जुन सेप्टेम्बर अक्टोबरबाट अब विश्वमै कोरोना हरायो भने हामीहरूले पुरानै लयमा हामी फर्कनेछौँ। हजुर। अब यो तपाईले जुन अब उम्मेदवारी दिनुभएको छ, त्यहाँ विशेष गरी आमको गुनासो के छ भने, आम व्यवसायको गुनासो भनौँ न, त्यहाँ
को घर मालिकसँगको सम्बन्धका कुराहरू पनि आउँछन्। त्यहाँ घर मालिकसँगको सम्बन्ध र त्यहाँको भाडाले गर्दाखेरिमा वर्षै बिचे भाडा बढ्ने र त्यही अनुसारको व्यवसाय नहुँदाखेरिमा जस्तो कोरोनामा पनि त्यो भयो होला होइन, व्यवसायहरू मारमा पर्नुभयो। त्यसको लागि घर मालिक र व्यवसायी बिचको सम्बन्धलाई सुमधुर बनाउनको लागि, त्यसलाई समन्वय गर्नको लागि चाहिँ के कामहरू गर्न आवश्यक छ, तपाईँ के गर्नुहुन्छ त्यसमा? हामीले घर व्यवसायी, घर धनी र हामी व्यवसायीहरू हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो पहिलो प्राथमिकता हो। हजुर। र जुन घर भाडाको कुरा छ यो नेपाल सरकारबाटै नतोकिएको कुरा हुनाले हामीहरूले घर धनीलाई आह्वान गरिदिने हो। जसले पैसा तिर्न सक्नु हुँदैन, जसको आर्थिक अवस्था गुर्जिएको छ, हजुर, यो व्यापार नभएपछि त गुर्जिनी नै भयो, उहाँहरूसँग समन्वय गरेर अहिले यस्तो बेला छ एउटा मानवीय हिसाबले पनि तपाईँले हेरिदिनुहोस् है भनेर हेर्ने हो। जुन हामीहरूसँग यसको यो गर्ने डिल छैन कि तपाईँले यति % नै डिस्काउन्ट दिनुपर्छ भन्ने छैन। घर धनीहरू पनि सबै धनी छ भन्ने होइन। ठमेलमा त मैले तपाईँलाई भन्न चाहन्छु, हजुर, घर धनीले गर्दा नै हामी अहिले यो जुन कोरोनाको बेलामा टिकेका छौँ। बजारमा के कस्ता हल्लाहरू छ म त्यसपछि लाग्दिनँ। ठमेलको घर व्यवसायी, घर धनीहरू यति मन भएको मैले पाएँ कि उहाँहरूले हाम्रो विकास परिषदको आह्वान थियो नेपाल सरकारसँग समन्वय गरेर 50% छुट दिनुहोस् भनेर। उहाँहरूले 90% छुट दिने घर धनी पनि मैले भेटाएँ, 80% दिने पनि भेटाएँ। उहाँहरूको हैसियत अनुसार 50% दिने पनि मैले भेटाएँ, हजुर, र 20-30% दिने पनि भेटाएँ। र जुन कोरोनाको अवधिभित्र जम्मा 1 महिनाको दिने पनि घर भेटाएँ। धनीहरूले व्यवसायहरूलाई सहयोग गर्नुभएको थियो त्यो बेलामा। हामीले व्यवसाय र घर धनीको बिचको मिलाउने काम गर्ने हो। हामीले उहाँहरूलाई अर्डर गर्ने होइन कि यति % दे भनेर। उहाँहरूको हैसियत अनुसार दिनुभएको छ। जहाँसम्म लाग्छ व्यवसायीहरू खुसी हुनैपर्छ, खुसी नै छन्। एका दुईहरू खुसी नहुन पनि सक्छ। कस्तो भन्दाखेरि मैले अघि नै भनिसकेँ, हजुर, सबै घर धनीहरू धनी छैनन्। त्यही घर भाडा आएर 3टा छोरा हुन्छन्, एउटा घर छ, अरू केही पनि छैन। 3 फ्ल्याटमा उनीहरूको परिवार बसेको छ र तर सटर भाडामा दिएको छ। त्यही सटरको पैसाले उहाँहरूको जीविका पनि चलिरहेको छ। तपाईँ आफै सोध्नुहोस् उहाँहरूले कसरी दिन सक्छ? उहाँहरूले जुन 1 महिना दिनुभयो, 2 महिना दिनुभयो, के कति दिनुभयो, त्यो नै एउटा मानवीय हिसाबले उहाँहरूले दान गर्नुभयो। उहाँहरूको ठुलो मन भएको मैले चाहन्छु। हजुर, र दिने मानिसले धेरै दिइरहेको छ। 50% छुट अहिलेसम्म पनि दिइरहनु भएको छ। जुन कोरोना सकियो भने पनि हुन्छ, तब पनि दिइरहनु भएको छ। म एक व्यवसायीको हिसाबले पनि ठमेलको घर व्यवसायीहरूको मन ठुलो भएको पाएको छु। हजुर। अब तपाईँ नेपाल चीन वाणिज्य मैत्री सङ्घको सचिव पनि हुनुहुन्छ होइन? तपाईँले अब विशेष गरी भन्ने गरिन्छ नेपालको ठमेलको पर्यटन क्षेत्रको मेरुदण्ड भनेको चाइनाका पर्यटकहरू पनि हुन्। उनीहरूले हामीलाई सहयोग गरिरहेका छन्, आइरहेका छन्, हाम्रो देशमा उनीहरू बसिरहेका छन्, घुमिरहेका छन्। अब ती चीनका पर्यटकहरूले नेपालका विभिन्न कुराहरू बुझ्न चाहिरहेका पनि छन्। तपाईँ आफै पनि त्यो संस्थामा रहेको एउटा सचिव भएको भएर चाइनाका पर्यटकहरूलाई नेपाल ल्याउनको लागि, अझै उनीहरूलाई राम्रो वातावरण बनाउनको लागि चाहिँ के काम गर्नुहुन्छ? अघि नै मैले भनेका जस्तै पर्यटकहरूलाई त पहिला हामीहरूले शान्ति सुरक्षाको अझ छिमेकी देशहरूलाई, अझ चाइनालाई भनौँ, अनुभूति दिनु पर्यो। र हाम्रो नेपाल सरकार पर्यटन क्षेत्रको सरकारले के बुझिदिनु पर्यो भन्दाखेरि पर्यटनहरू किन ल्याउने भन्ने कुराहरू, पर्यटनहरू कसरी रमाउँछ भन्ने कुराहरू, हामीले पर्यटकहरू कति भित्राउँछ भन्ने कुरामा हामी जानुभन्दा पहिला पर्यटकीय आएपछि उहाँहरूले मन पराउने कुराहरू, उहाँहरूको शान्ति सुरक्षाहरू इत्यादि कुराहरूलाई ख्याल गर्नुपर्दछ। जस्तै हामीले घर बनाएर बस्नुभन्दा पहिला राम्रो जग्त बनाउन पर्यो नि, यी इत्यादि कुरामा हाम्रो ध्यान दिनुपर्छ। जस्तै चाइनाको सरकारले नेपाल सरकारलाई राम्रोसँग, राम्रो दृष्टिकोणले हेर्नुभएको छ। हजुर, उहाँहरूको पर्यटन क्षेत्रले हामीहरूलाई हेल्प गर्ने आश्वासना पनि दिनुभएको छ। हामीले त्यसलाई ग्र्याप गर्न सक्नु पर्यो, हामीले ल्याउन सक्नु पर्यो। तब चाइनाको
पर्यटकीयहरू जो नेपालमा आउन चाहनुहुन्छ उहाँहरू सबै धनी छ भनेर पनि हामीले सोच्नु भएन। हजुर। एउटा गरिब पर्यटकीय पनि आउँछ, मध्यम स्तर पनि आउँछ। तपाईँ आफै सोच्नुहोस् यति महँगो भाडामा के भाडा तिरेर नेपाल आउन सक्छ त भन्ने एउटा क्वेसन हामीले खडा गर्नुपर्छ। जस्तो जापान, फिलिपिन, इन्डोनेसिया, थाइल्यान्डले एउटा जुन पर्यटकीय क्षेत्रमा जुन सिङ्गापुरले एउटा छर्लाङ मारिरहेको छ, हामीले उनीहरूको नक्कल पनि गर्न सिक्नु पर्दछ राम्रो कुराहरूको। त्यहाँ किन पर्यटकीयहरू धेरै गए भन्दाखेरि त्यही देशको सरकारले पर्यटकीय क्षेत्रलाई एउटा राम्रो रोजगारी मुलुक, आम्दानी मुलुक गर्नलाई ठुलो खर्च गरेको छ। जुन हवाई क्षेत्रमा, हवाई क्षेत्रको एउटा जुन कस्ट हुन्छ त्यसलाई हामीले मिनिमाइज गर्नुपर्छ। सक्दोभन्दा सक्दो त्यसलाई सस्तो गरेर त्यसलाई व्यापारमा ल्याउन हुन्न, त्यसलाई हाम्रो देशसम्म पर्यटकीयहरू ल्याउनलाई हामीले मद्दत गर्नुपर्छ। त्यो सरकारको काम हो। जस्तो भिसाको कुराहरू आउँछ, तपाईँको नेपाल जस्तो देशमा तपाईँको $30 हजुर $90 तिरेर आइरहनुपर्छ। हामीहरूले हाम्रा युवावर्गहरू विदेश पठाउने, हामी रोजगारी गर्न जाने, पर्यटकीय क्षेत्रदेखि लिएर कृषि क्षेत्रदेखि लिएर हाइड्रो पावरलाई ध्यानै नदिने, त्यसमा पनि छिटोभन्दा छिटो रोजगारी पाउने भनेको तपाईँको आएर पर्यटकीय क्षेत्रलाई नै हो। पर्यटकीय क्षेत्रलाई नेपाल सरकारले नै ध्यान दिनुपर्छ। जुन चाइनाको क्लाइन्ट्स, चाइनाको पर्यटक ल्याउनलाई, जस्तै तपाईँको यस्तै 2-3 घन्टाको दूरीमा अहिले लगभग 70-80 हजार तिर्न परेको छ, त्यसलाई 20-25 हजारमा झार्नु पर्दछ। र नेपाललाई जुन 2020 को एउटा आह्वान गरेको थियो त्यो नभइकन अब हामी दीर्घकालीन हिसाबमा 10 वर्षीय परियोजनामा जानुपर्दछ। 10 वर्षको पिरियड, 10 वर्षको समयलाई नेपालमा आउने प्रत्येक नागरिकलाई, प्रत्येक पर्यटकलाई 3 महिना भिसा फी छुट र त्यो सम्भावना छ। सम्भावना गरे भने जे पनि छ। तपाईँ अध्यक्ष हुनुभयो भने त्यो पहल गर्नुहुन्छ। मैले त पर्यटकीय क्षेत्रलाई मैले एउटा जापानमा बसेर लामो समय काम गरेर त्यहाँको पिआर जुन पर्मानेन्ट रेसिडेन्ट भएर पनि गोजीमा लिगेर पनि नेपालमा पर्यटकीय प्रबन्धनको लागि नै बसेको हुँ। मैले मेरो आफ्नै लाइफ लग्जरी बनाउने जुन दुःख मैले जापानमा गरिसकेको थियो, अझ रमाउने भए म तिनै बसे हुन्थ्यो। मैले त इत्यादि कुराहरू ठमेलमा बसेर, ठमेल विकास परिषदमा बसेर ठमेललाई पनि शुद्ध पर्यटकीय बजार बनाएर 24 घण्टा हराभराको ठमेल बनाएर, शान्ति सुरक्षाको अनुभूति गर्न लागेको ठमेल बनाएर मैले नेपाल पर्यटन क्षेत्रका अगुवाहरू जो हुनुहुन्छ, पर्यटन मन्त्री, पर्यटन मन्त्रालय, त्यहाँका भएका सचिवहरू लगाएर हाम्रा गृह मन्त्रीहरूलाई मैले ढकढकाउँदै आइरहेको छु। र मेरो यो जबसम्म नेपालमा यो ठमेल मात्रै होइन, नेपालै नै पर्यटकीय बजार हो। अब हामी जुन दुबई, कतार, जुन एउटा विद्यार्थी, जुन स्टुडेन्टको एउटा बाहनामा हामी विदेशमा प्लान हुन जुन रोजगारीको मा गइरहनु परेको छ, इत्यादि कामहरू रोक्ने मेरो उद्देश्य हो। र नेपालका युवा वर्गहरू नेपालमै बस्नु पर्दछ। देश विकास गर्ने हो भने हामीहरूले मेन पावरमा हामीले विश्वास गर्नुपर्छ। हाम्रो मेन पावर भनेको हाम्रा युवा युवती, यी वर्गहरू नेपालमै राख्नलाई हामीले पर्यटकीय क्षेत्रलाई, हाम्रो पर्यटकीय मन्त्रीलाई, पर्यटकीय जुन मन्त्रालयलाई आह्वान गर्नुपर्छ। हवाईलाई जुन सस्तो गर्नुहोस्, दीर्घकालीन योजनाहरू बनाएर, जस्तो भिसा फी, अहिले मैले भने भिसा फीहरू घटाउनुहोस्। एयरपोर्टबाट पर्यटकीय गन्तव्यसम्म जानलाई ट्याक्सीहरूको जुन अलि महँगो चार्जहरू लाग्छ, जुन अलि सिस्टममा मिलेको छैन, यी इत्यादि कुराहरूलाई पनि मिलाउनुहोस्। पर्यटकीयहरूलाई नेपाल त साँच्ची नै, नेपालको मानिसहरूको दिल त साँच्ची नै ठुलो रहेछ भने हामीहरूले उहाँहरूलाई अनुभूति गर्नुपर्छ। इत्यादि गरेको खण्डमा चाइनाको
क्लाइन्ट्स पनि राम्रोसँग नेपाल आउनेछ। हजुर, अब तपाईँ एकजना लोकप्रिय उद्यमी व्यवसाय हुनुहुन्छ। ठमेल क्षेत्रको चाहिँ समस्याहरू के हुन्? अब ठमेल क्षेत्रमा विभिन्न आरोपहरू पनि लाग्ने गर्छ। तपाईँलाई थाहा छ त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ यौनजन्य क्रियाकलाप पनि हुन्छ। त्यो चाहिँ अलिक त्यसले गर्दाखेरि पर्यटकहरूलाई अलिकति नराम्रो पार्यो कि, अथवा त्यो अवस्थाले गर्दाखेरि यी अवस्थाहरू पनि हुँदाखेरिमा त्यहाँ चाहिँ पर्यटकहरूले नेपाललाई हेर्ने दृष्टिकोण, ठमेललाई हेर्ने दृष्टिकोणमा असर परेको छ कि, अथवा त्यो खालको सुझावहरू आएको छ कि छैन? त्यस्ता कुराहरूलाई चाहिँ तपाईँले निराकरण गर्नको लागि चाहिँ कसरी काम गर्ने सोच बनाउनु भएको छ? ठ्याक्कै तपाईँले भनेकै जस्तो त छैन ठमेल, तथापि पनि कहिलेकाहीँ कुरा आउँछ नि, जहाँ मान्छे धेरै हुन्छ, जहाँ घुलमिल हुन्छ, हामी घोडा नै चढेन भने त लडिँदैन जस्तो जहाँ मान्छे धेरै हुन्छ त्यहाँ समस्या आउँछ। त्यो समस्याको समाधान जानीपट्टि हामी जानुपर्दछ। त्यसलाई नेपाल कानुन बमोजिममा लानुपर्नेछ। र म ठमेल पर्यटन विकास परिषदको अध्यक्षमा निर्वाचित भएको खण्डमा अहिले जुन तपाईँले भनिरहेका कुराहरू जुन छ भनेर होइन, त्यो पर्यटकहरूले राम्रै मानिरहेका छन् कि त्यसमा पनि पर्यटकहरूको गुनासो छ, यस्ता गतिविधिहरू नभइदिए हुन्थ्यो भन्ने त पर्यटकहरूले पनि सोच्न सक्छन्। यसलाई मध्यनजर कति गरिएको छ भन्ने कुरा यस्तो हुन्छ। अब कानुन बमोजिम हामीहरू चल्नु पर्दछ। नेपाल कानुनले के भनेको छ र हाम्रो स्थानीय त्यहाँका व्यक्तिहरूले के सोचिरहेको छ भन्ने कुरामा हामी जानुपर्दछ। म एक स्थानीय व्यक्ति भन्दा पनि खासै फरक पर्दैन। 15-16 वर्षको उमेरदेखि अहिले 41-42 वर्षको उमेर मैले जुन 24-25 वर्ष बिताइसकेँ, ठमेललाई राम्रोसँग नजिकबाट चिनिएको छु। जुन त्यहाँ भएको समस्याहरू छन्, जुन त्यो मात्र नभएर अन्य समस्याहरू पनि हुन सक्छन् ठमेल एरिया भित्र जुन हामीहरूले दिउँसोको बेलामा अहिले तत्कालै हटाउन पर्ने, जुन हाम्रो एउटा घरको सटरहरूको अगाडि आएर ठेलागाडाहरूले व्यापार गरिदिने र इन्डियाबाट ठुलो मात्रामा माग्ने मान्छेहरू आइदिएर व्यापारीहरूलाई डिस्टर्ब गर्ने, इत्यादि कुराहरू दिउँसोको मेन समस्या छ। त्यो म अध्यक्ष भएको लगत्तै हट्ने कुरा तपाईँको यही टेलिभिजनबाट म ठमेलवासी तथा व्यवसायीहरूलाई म भन्न चाहन्छु। र रात्रिकालीनमा तपाईँले अघि भनेका कुराहरूलाई नकार्न सकिँदैन। किन भन्दाखेरि जुन नेपाल सरकारले हामी नेपाली जनताहरूलाई रोजगारी प्रदान गर्नुपर्ने त्यो ठुलो मात्रामा प्रदान भइरहेको छैन। हाम्रा युवावर्गहरू ठुलो मार्गमा विदेशिन प्लान छन्। जुन विदेशिन प्लान नभइकन नेपालमै बस्नेहरू मध्यमा भन्दैछु, तपाईँले भनेका जस्ताहरू केही हुन सक्छ ठमेलमा, त्यो केही भयो होला, इत्यादि कुराहरूलाई पनि हामीहरूले समेटेर राख्न सक्नुपर्छ। जुन भएकै छ भनी त म भन्दिनँ, यता चित्त सुन्नीमा आउँछ, हामीले देखेका छैनौँ। तर त्यसलाई नहुन दिनलाई 16 वडामा जुन पर्दछ प्रहरी वृत्त र जुन दरबारको वृत्त छन्, र हामीले ठमेलै भित्र पनि जुन ट्राफिकहरू राखेका छौँ, र उहाँहरू र हाम्रो ठमेल पर्यटन विकास परिषदसँग जुन पदाधिकारीहरू हुन्छ, सदस्यज्यूहरू हुन्छ, उहाँहरूको हातेमातो गरेर हामीहरूले इत्यादि कुराहरू हटाउने कुरा म तपाईँमाझ राख्न चाहन्छु। अब ठमेललाई चाहिँ अहिले जुन अवस्थामा ठमेल छ त्यहाँको पर्यटनको अवस्था के छ, कस्तो अवस्थामा अहिले ठमेल गुज्रिरहेको छ, व्यवसायहरू के भन्नुहुन्छ, व्यवसायहरूको चाहना के भइदियोस् भन्ने छ? हामी व्यापारी तथा लगायत ठमेलवासीहरूले ठुलो मात्रामा पर्यटक भित्राउने नै हाम्रो एउटा मेन उद्देश्य हो। व्यापारी भएपछि, लगानी गरेपछि आर्जन गर्नु नै पर्छ। त्यसमा ठुलो हामीले ध्यान दिनुपर्दछ। र ठमेल पर्यटन विकास परिषदले सहजीकरण गर्ने र पर्यटक क्षेत्रमा छर्लाङ मार्नलाई हामीहरूले जाने बुझेका कुराहरू त्यही ठाउँमा लगेर हामीले पस्किने काम गर्नुपर्दछ। र हामीहरूको चाहना पनि त्यही हो, उहाँहरूले चाहेको पनि त्यही हो। त्यही भएर इत्यादि कुराहरू हामीहरूले गर्नेछौँ। हजुर,
अब अर्को कुरा भनेको चाहिँ विदेशी पर्यटकलाई नेपालको संस्कृति, नेपालको पहिचान, नेपालको खाना यस्ता कुराहरूमा चाहिँ जस्तो उहाँहरूलाई नेपालको परिचय दिनको लागि जस्तो हाम्रो मौलिक संस्कृति भनौँ न, हाम्रा बाजागाजाहरू, हाम्रा गीत सङ्गीतहरू, हाम्रा चाहिँ खानाहरू, हाम्रा पोसाकहरूलाई प्रवर्धन गर्नको लागि चाहिँ कस्तो काम अहिले भइरहेछ? तपाईँ अध्यक्ष हुनुभयो भने चाहिँ के काम गर्ने सोच बनाउनु भएको छ? धन्यवाद। यो म धेरै देश घुमेको भएर यसमा मेरो ठुलो चाहना पनि छ। म अध्यक्ष बन्दै गर्दाखेरि जुन ठमेल पर्यटन विकास परिषदले नेपालको जुन एउटा क्यालेन्डर अनुसार हामीहरूले जुन चाडपर्वहरू मनाउँदै आइरहेका छौँ, पर्यटकीय दिन भनेर हामीले सेप्टेम्बर 27लाई हामीले पस्किने गरेका छौँ। त्यो दिन रमाइलो हुन्छ ठमेलमा। र जुन न्यू इयर्स, इङ्ग्लिस न्यू इयर र नेपाली न्यू इयर्स हामीले मनाउँदै आएको छौँ। हजुर, यी इत्यादि कुराहरू हाम्रो पूर्व अध्यक्षज्यूहरूबाट पनि हुँदै आएको कुराहरू हो। यसलाई म निरन्तरता दिन चाहन्छु। यसमा म अध्यक्ष हुँदै जाँदाखेरि र जुन गुर्जिएको जुन यो कोरोनाको बेलाको पर्यटकलाई र तत्कालीन बेलालाई हामीहरूले यो भित्रकै नेपालभित्रकै पर्यटकहरू अझ धेरै ल्याउनलाई मैले सक्दो 15 दिनमा 1 दिन र नसकेको खण्डमा पनि महिनाको एकचोटि चाहिँ ठमेल मेला भनेर हजुर, जुन चोक चोकमा जुन एउटा पसलहरू राख्ने र हाट बजारहरू राख्ने र यी इत्यादि दिउँसोको बेला भयो, बेलुकाको बेलामा नाचगान जुन रोडमै एउटा ट्राफिक डिस्टर्ब नहुने जसरी मिलाएर सञ्जय कोष अगाडिदेखि लिएर ठमेलका कुना कुना गल्लीहरूमा गर्ने र मेरो सोच र मेरो प्रतिबद्धता पेपरमा पनि मैले त्यो जनाएको छु। एजेन्डामा राख्नु भएको छ? एजेन्डामा राखेको छु। अहिले चाहिँ अवस्था के छ? त्यसो नेपालको सांस्कृतिक कुराहरू चिनाउने, नेपालको चाहिँ खाना चिनाउने, नेपालको पोसाक चिनाउने, वास्तवमै नेपालमा गएपछि, ठमेलमा गएपछि नेपालका सबै कुराहरू बुझ्न पाइन्छ है? अथवा नेपालका कला संस्कृतिहरू अन्य हुन्छ नि, जस्तो मानिसहरू, पर्यटकहरू त त्यहाँ आएर त्यो हेर्ने सर र हिँड्ने मात्रै होइन, धेरै कुराहरू हेर्न बुझ्न पनि चाहन्छन्। नेपालको सबै पहिचान अथवा नेपालमा यी ठाउँहरू छन् भन्ने कुराहरू त्यही पहिचान दिन सकियो भने उनीहरूलाई सहज हुन्छ पनि होला। त्यसको लागि चाहिँ के काम गर्ने होला? यी इत्यादि कुरा भएर नै ठमेल आउने हो पर्यटकीय। अघि नै तपाईँ सबै कुराहरू छ, यी इत्यादि कुराहरू अघि नै तपाईँले भन्नुभयो ठमेलमै पहिला किन आउँछ भन्दाखेरि ठमेलमा तपाईँको सुभिनियर पसलहरू राम्रो छ, जुन हाम्रो कला झल्किन्छ, जुन कलामै बनेको छ। र बेलुकाको समयमा हाम्रो टिपिकल नेपाली डान्स घर भनेर हामीले एउटा प्रोग्रामहरू राख्ने रेस्टुरेन्टहरू दर्जनौँ छ, जुन तपाईँले हेर्दै डिनर खाँदै हेर्न पाउनुहुन्छ। तपाईँले नेपालमा 15-20 दिन लगाएर घुमेर हेर्न नभ्याउने चिजहरू त्यो 2 घण्टामा हेर्न पाइन्छ। र खानेकुराहरूमा त ठमेलमा त निवारी खानाहरूदेखि लिएर नेपाली थकाली भान्साघरदेखि लिएर नेपाली टिपिकल खाना सेटहरूदेखि लिएर धेरै कुराहरू छ, यावाज छ। इत्यादि भएर ठमेललाई पर्यटकीय पहिलो गन्तव्य मानेको हो। हजुर, अब विदेशी पर्यटकको लागि त त्यहाँ जुन मूल्य छ त्यो मूल्यमा विदेशी पर्यटकहरू बस्ने त्यो वातावरण तपाईँहरूले बनाउनु भएको छ होला। तर आन्तरिक पर्यटकको लागि भनौँ न, अब नेपालमा बस्ने मानिसहरू पनि ठमेल घुम्न चाहन्छन्, देख्न चाहन्छन्, अथवा यो काठमाडौँभन्दा बाहिरका जिल्लाका वासीहरू जो काठमाडौँ आइसकेपछि जाउँ त ठमेल अथवा यहीँ खाना खाउँ, आज यहीँ बसौँ भन्नको लागि उहाँहरूलाई मूल्यको हिसाबले, सहजताको हिसाबले अलिकति गाह्रो हो कि महँगो हो कि भन्ने खालको गुनासोहरू पनि आउने गर्छ। नेपाली पर्यटकहरूलाई अथवा विद्यार्थीहरू जो हुनुहुन्छ, नेपालमा अन्य जिल्लाबाट आउनुभएका विद्यार्थीहरू ठमेल आएर घुमाउँ, आज यहीँ खाना खाउँ, यहीँ बसौँ भन्ने खालको हुँदाखेरिमा अलिकति महँगोको हिसाबले बस्नै नसक्ने पो हो कि अलिकति महँगी हो कि पर्यटकको लागि, विदेशीहरूको लागि मात्रै हो कि यो त भन्ने खालको किन बन्यो त्यो ठमेल चाहिँ? हामी यसलाई कसरी मिलाउने होला? अब हामी यो कुरा तपाईँ स्वीकार्नुहुन्छ नि? म तपाईँलाई भन्न चाहन्छु, तनाव हामी नेपाली जनताहरूमा यी इत्यादि भ्रमबाट हामी टाढा हुनुपर्छ। यी इत्यादि कुरा होइन भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। अघि नै मैले तपाईँलाई भनिसकेँ, एउटा सामान्य रेस्टुरेन्टदेखि लिएर 5 स्टार क्याटेगोरी रेस्टुरेन्ट छ, त्यहाँ एउटा सामान्य गेस्ट हाउसदेखि लिएर तपाईँको 5 स्टार होटेल छ। यसको मतलब यो हो कि तपाईँको क्याटेगोरी अनुसार तपाईँले के खान चाहनु भएको छ। तपाईँको इटाली रेस्टुरेन्ट जानुहुन्छ भने त महँगै पर्छ,
इटाली रेस्टुरेन्टमा पनि त्यसको भेराइटी छ। अलिक सस्तो खाले पिज्जा पनि खान सक्नुहुन्छ, एउटा महँगो खाले पिज्जा पनि छ। त्यही भएर ठमेलको पहिचान बनेको हो। जस्तो ठमेलमा महँगै छ, महँगै हुन्छ भन्ने कुरा होइन। तपाईँको एउटा सामान्य नेपालीले पनि आएर त्यहाँ एउटा चतामरी खाने वातावरण छ, एउटा पिज्जा खाने वातावरण छ। एउटा सानो रेस्टुरेन्टमा त्यही मोमो 70-80 रुपियाँमा पाइन्छ भने अलिकता राम्रो 5 स्टार क्याटेगोरी 4 स्टार क्याटेगोरीको रेस्टुरेन्टमा त्यसलाई 140-50 पर्ला। त्यो तपाईँको गोजीसँग पहिला सल्लाह गर्ने अनि खाने कुरा हो। सबै मान्छेहरूले त्यहाँ सबै मानिसहरूले खान सक्ने बस्न सक्ने वातावरण हाम्रै यही ठमेल पर्यटन विकास परिषदको सरसल्लाहले नै गरेको, सरसल्लाहले नै बनाएको यो ठाउँ हो। हजुर, अब अन्तिममा छौँ। तपाईँ अध्यक्षको प्रत्याशी उम्मेदवार हुनुहुन्छ, ठमेल पर्यटन विकास परिषदको प्रत्याशी अध्यक्षको उम्मेदवार भइरहँदाखेरि अन्तिममा चाहिँ ठमेलको विषयमा तपाईँको उम्मेदवारीको विषयमा केही भन्न मलाई कुराहरू केही छ? मैले छुटाएँ कि प्रश्नहरू पनि? धन्यवाद। यही नभनौँ, भोलि 32 गते जुन लैनचौर ब्याङ्कुटमा ठमेल पर्यटन विकास परिषदको साधारण सभा तथा निर्वाचन हुँदैछ। यसमा ठमेल व्यवसायी तथा पर्यटन व्यवसायी घर धनीहरूलाई यही टिभीबाट तपाईँको मतदान गर्न आइदिनु हुन म अनुरोध गर्दछु। र तपाईँले मलाई नै भोट हाल्नुहोस् म भन्दिनँ, मलाई नै मतदान गर्नुहोस् म भन्दिनँ। तपाईँले मतदान गर्दै फेरि 2 वर्ष कस्तो व्यक्ति त्यहाँ निर्वाचित भएर जान्छ, ऊ कस्तो क्याटेगोरी मान्छे हो, ऊ यो पर्यटक क्षेत्रमा व्यवसायी घर धनीलाई समेटेर लाने कुरा छँदैछ, त्यसमा क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न। र साथसाथै यो देशको एक व्यक्ति एक पर्यटकीय क्षेत्रमा विज्ञ भएर नेपाल सरकारसँग सम्बोधन गर्न सक्छ कि सक्दैन, र तनाव युवा वर्गहरूलाई एउटा रोजगारी क्रिएट गर्न सक्ने उहाँमा क्षमता छ कि छैन भन्ने कुराहरूलाई समेटेर आफ्नोलाई होइन राम्रोलाई मतदान गर्नुहोस्। यो राम्रोमा म पर्छु कि पर्दिनँ त्यो सोच्ने कुरा तपाईँहरूको हो भन्ने कुरा राख्दै आज तपाईँले मलाई यहाँ बोलाइदिनु भयो, टाइम दिनुभयो, मेरो भावनाहरू राख्ने ठाउँ दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, यहाँ पनि स्टुडियोमा आइदिनु भयो र यहाँ विजय हुनुहोस् र ठमेलको वास्तविक विकास गर्नुहोस्, ठमेललाई राम्रो ठमेल बनाउनुहोस् र यहाँको जुन उम्मेदवारी छ यो उम्मेदवारीमा यहाँ भोलि निर्वाचित हुनुहोस्। हाम्रो शुभकामना पनि यहाँलाई। धन्यवाद। हस्, आज हामीसँग हुनुहुन्थ्यो ठमेल पर्यटन विकास परिषदका अध्यक्ष पदका प्रत्याशी उम्मेदवार ध्रुव अधिकारी। आज हामीले ठमेल क्षेत्र पर्यटनको हिसाबले कस्तो क्षेत्र हो, यहाँ के कामहरू गर्न आवश्यक छ र ठमेलको विकासमा तपाईँ अध्यक्षको उम्मेदवार हुनुहुन्छ, प्रत्याशी उम्मेदवार हुनुहुन्छ, अध्यक्ष बन्नुभयो भने के काम गर्नुहुन्छ, यो विषयमा आज हामीले उहाँसँग महत्त्वपूर्ण बहस गऱ्यौँ। सँगै ठमेलभित्रका समस्याहरू के हुन् र ठमेललाई वास्तवमै राम्रो बनाउनुको लागि के गर्नुपर्ने देखिन्छ, यो विषयमा पनि आज हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। आजको लागि भने रेस संवादको समय सकियो। आजका मेरा अतिथि ठमेल पर्यटन विकास परिषदका प्रत्याशी अध्यक्ष पदका उम्मेदवार ध्रुव अधिकारीसँगै कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।